क्रिकेट संघ क्यान निलम्बनमा रहेको समयमा नेपालमा तीन टी20 फ्रेन्चाइज लीगको जन्म भयो। निजी क्षेत्रले सुरु गरेको धनगढी प्रिमियर लीग, एभरेस्ट प्रिमियर लीग र पोखरा प्रिमियर लीगले क्यान नहुँदा ठूलो जोखिम उठाएर नेपाली क्रिकेटको विकासमा योगदान पुर्याए। पुनरागमनपछि क्यान आफैले नेपाल प्रिमियर लीग एनपीएलको आयोजना गर्ने घोषणा गरेको छ। अब नेपाली क्रिकेटमा व्यावसायिकताको जग बसालेको निजी क्षेत्रका लीगको भविष्य के हुन्छ त? क्यानले कसरी व्यवस्थापन गर्छ? क्यान आफैले प्रिमियर लीग आयोजना गर्नु सकारात्मक हो, यसमा कसैको बिमति रहँदैन। भले एनपीएल अनुभवहीन भारतीय कम्पनीलाई ठेक्कामा दिने निर्णयले सुरु नहुँदै विवादमा तानिएको होस्, निजी फ्रेन्चाइजी लीगहरूले एनपीएलको स्वामित्व क्यानले आफैले लिनुपर्ने धारणा राखेका छन्। साथै सञ्चालनमा रहेका लीगहरूलाई पनि क्यानले नियमन गर्दै व्यवस्थित ढङ्गले आफ्नो क्यालेन्डरमा समावेश गर्नुपर्ने उनीहरूको भनाइ छ। अब आफैले नगर्ने भनेपछि अब बाहिर विदेशी कम्पनीलाई जिम्मा दिनुभन्दा पनि यहाँ पनि भनौँ न तिन तिनवटा फ्रेन्चाइज लिगहरू नेपालमा हुन्छन् होइन, उहाँहरूसँग एउटा सहकार्य गरेर एउटा छलफल गरेर कसरी गर्न सकिन्छ, यहाँ लोकल्ली नै जिम्मा दिएर कसरी यसलाई अगाडि बढाउन सकिन्छ, त्यो किसिमको छलफल गरेर अगाडि बढाएको राम्रो हुन्छ। हामी नेपालीहरूसँग पनि प्रशस्त सम्भावना छ, क्षमता छ होइन। एनपिएल भइसकेपछि भएको लिगलाई पनि कसरी व्यवस्थित गर्ने, भएको लिगलाई पनि कसरी संरक्षित गरेर अझै राम्रो गर्ने भन्ने कुरामा पनि हामी सिरियस हुनु जरुरी छ होइन। नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा चाहिँ यो तिनवटै लिगलाई स्पेस दिने, त्यसमाथि अब हाम्रो हामीले पनि आफै क्विन्स इलेभेन म्यानेजमेन्टले वुमन्स च्याम्पियन्स लिग पनि गर्छौँ, जुन चाहिँ हामीले एक्जाम्पल सेट गरेका छौँ। त्यसरी नेपाल क्रिकेट सङ्घले सम्पूर्ण लिगहरूलाई चाहिँ आफ्नो क्यालेन्डरमा सेट गरेर मापदण्ड बनाएर यसको रुल्स एन्ड रेगुलेसन बनाएर चाहिँ यो इभेन्टहरूलाई चाहिँ स्वीकृति प्रदान गर्दाखेरि नेपाली क्रिकेट अझ अगाडि बढ्छ जस्तो लाग्छ। अब नेपाल क्रिकेट सङ्घले अब तिनवटा लिग छ, तिनवटा लिगलाई कसरी चाहिँ एउटा चाहिँ एउटा सहयोग दिनुपर्छ भन्ने र प्लस त्यसको ड्यू डिलिजेन्स के छ त्यो पनि क्रिकेट सङ्घले चाहिँ हेर्नुपर्छ। फर इक्जाम्पल इपिएलमा कुनै पनि हाम्रो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या कुनै करप्सन या नन पेमेन्ट इस्युजहरू पनि केही छैन, त्यसले गर्दा क्रिकेट सङ्घको पनि जिम्मा के छ भने लिगलाई कसरी क्लिन राख्ने, करप्सन फ्री राख्ने र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट फ्री राख्ने भन्ने चाहिँ अहिले क्रिकेट सङ्घलाई एउटा ठुलो च्यालेन्ज छ र उहाँले पनि बोल्ड स्टेप चाहिँ लिनुपर्छ, क्रिकेटलाई जसले पनि क्लिन राख्नुपर्छ। सुदूरपश्चिममा डिपिएल, पोखरामा पिपिएल र काठमाडौँमा इपिएल सञ्चालनमा छन्। यी लिगले आइसिसीबाट क्यान निलम्बनको समयमा खेलाडी र क्रिकेटलाई जोगाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तिनै लिग आआफ्नै हिसाबले स्थापित पनि छन्। क्रिकेटको ओभरअल डेभलपमेन्ट भइरहेछ भने त्यो चिजलाई इन्करेज गर्नुपर्छ र उहाँहरूको योगदान पनि छ। किन छ भने जुन बेला क्रिकेट हुन्थेन, क्यान सस्पेन्डमा थियो, त्यो बेला उहाँहरूले यत्रो रिस्क लिएर यत्रो इभेन्टहरू गर्नुभयो होइन। अब अहिले क्यान त्यही इभेन्ट गर्न रिस्क लिनु खोज्दैन भनेपछि कम्पेयर गर्नुहोस् न, एउटा सानो अर्गनाइजेसनले चाहिँ नि यत्रो रिस्क लिकन इभेन्ट गर्यो, अब क्यान चाहिँ नि त्यो रिस्क लिनलाई तयार छैन, ऊ इभेन्ट गर ऊ अर्कालाई इभेन्ट गराउनु खोज्छ भने त त्यो कम्पेरिजन त मिलेन नि। त्यस कारण क्यानको रेस्पोन्सिबिलिटी भन्दा धेरै ठुलो हो, ऊ क्रिकेटको गभर्निङ बडी भएको हुनाले उसको सोच अलि ठुलै हुनुपर्छ। क्यान नभएको समयमा यी लिग आइसिसीको अनुमति लिएर सञ्चालित थिए, जस बापत उनीहरूले आइसिसीलाई निश्चित रकम तिर्ने गरेका छन्। त्यसैले क्यान भन्छ कि हामी कठोर रूपमा प्रस्तुत हुँदैनौ, सबै कुरा छोडेर चाहिँ क्यानको क्यालेन्डरलाई चाहिँ बिसबिस गरेर चाहिँ अगाडि बढ्दैनौँ। तर उहाँकोलाई पनि फ्रेन्चाइजीहरूलाई पनि क्यालेन्डरमा चाहिँ हामीले कुन बेला राख्नुपर्छ भने सोझेर कार्यक्रम बनाउँदै छ। क्यानको आफ्नो लिग हुनुपर्छ भन्नेमा असहमतिको ठाउँ रहेन, त्यसका लागि निजी क्षेत्रका लिगहरूले पनि सहयोग गर्नुपर्छ। यसो भनिरहँदा क्यानले यी तिनवटै लिगलाई अलपत्र पार्ने होइन, व्यवस्थित गर्ने हो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।